12 गते चाहिँ हुने हो फिक्स भएको छ 12 गते चाहिँ भन्नु भएको थियो 90% चाहिँ दाइ बाहिर आउने चान्सेस छ सो जानुपर्छ सबैजना भन्नुभएको थियो मलाई चाहिँ हुन्छ म त मसमा जाने त कुरै हुँदैन भनेर म त्यो सुख हुँदाखेरि चाहिँ हामी चाहिँ पल्दै भन्दै जाने अहिले दुःखमा पर्दा चाहिँ हामी के को पल भन्ने त भएन नि त्यो त पाप लाग्छ नि हामीलाई त होइन त्यो पाप चाहिँ नलागोस् भन्नुको लागि मात्रै हो दाई जस्तो म त बन्न सक्दैछ त मलाई त्यो तर दाईको कुराहरूलाई फलो गर्नु चाहिँ सक्छौँ भन्ने सिद्धान्त मात्रै हो एउटा क्वालिटी एउटा अनि त्यो एउटा लेभल पल्दै पल्सा खेलिसकेपछि भिडियो यो लेभलको बन्छ है यो लेभलको हुन्छ है मतलब हेर्ने दृष्टिकोणै फरक हुन्छ नि त भिडियोको पल्सा खेलेको छ भन्ने झन् त्यो गीत चलिदिनुपर्छ झन् त्यसको लेभलै फरक भइहाल्छ त्यही भएर त्यो खालको क्वालिटीहरू आइनु आउन पाइरहेको छैन नि त अहिले अनि त्यही भएर पनि अलिकति बजार कम भएको हो कि भन्ने फिल भएको हो सब त्यो फिल सबलाई भइरहेछ चाँडै फर्किया हे मेरो प्यारो दाई जसरी तैँले मेरो मायालाई लताएको छस् नि एक दिन त्यसरी नै सब कुरा याद आउनेछ तँलाई मेरो माया मेरो मन मैले दिएको साथ यो संसारमा तँलाई तेरो आमा तेरो बाबापछि कसैले धेरै माया गर्छ भने म मात्रै हो त्यो म मात्रै चल्ने गीत र राम्रो गीत मात्रै गर्न थाल्यो भने त विचार नचल्ने गीतहरू कसले गरिदिने भन्ने खोजे मात्रै क्या सबस्त एन्टरटेनमेन्ट नमस्कार सबस्त एन्टरटेनमेन्टमा यहाँलाई स्वागत छ म चाहिँ तपाईँहरूको साथमा रूपा घिसिङ पत्थरको मुटु भन्दै आँखामा आँसु झारेर सबैको मनमा अहिले त ठाउँ नै बनाइसक्नु भएको छ विजय पुन्जी हामीसँग हुनुहुन्छ उहाँको म्युजिक भिडियो तपाईँले आजकल भट्टाभट देखिरहनु भएको छ मजाले व्यस्त नै हुनुहुन्छ धेरैवटा म्युजिक भिडियो खेलिरहनु भएको छ एकपछि अर्को गीत यही व्यस्ततामा विजय पुन्जी हामीसँग आज हुनुहुन्छ अब अलिकति कुराकानी गर्नेछ उहाँसँग सर्वप्रथम स्वागत छ कार्यक्रममा धन्यवाद अब मैले भनिहालेँ पत्थरको मुटु भनेर अझै पनि तपाईँलाई पत्थरकै मुटु भनेर चिन्ने गर्नुहुन्छ होइन विजय पुनभन्दा बढी पत्थरको मुटु भनेर चिनिनुहुन्छ त्यो एउटा पत्थरको मुटुको ट्याग लगतै अहिले चाहिँ सबैजनाको मनमा बसिसक्नु भएको छ म्युजिक भिडियो भट्टाभट्ट आइरहेको छ गीतमा सबैजनाले मन पराइरहनु भएको छ मजाले भ्युजहरू गइरहेको छ के कस्तो छ त हाल खबर पत्थरको मुटुदेखिको मेरो कि उसको उहाँको पनि तपाईँको पनि उहाँको त थाहा छैन मेरो त ठिकै छ मेरो त एकदम ठिक छ अहिले चाहिँ यही कुरालाई अलिकति जोड दिइहालौँ न होइन अहिले चाहिँ मुटुको चाहिँ तपाईँको चाहिँ मुटुको चाहिँ हाल खबर कस्तो छ आँसु चुहिने अवस्था अहिले छैन त्यस्तो त होइन अहिले चाहिँ केही छैन सकियो आँसु नै सकिसक्यो अब मुटुलाई मैले यही यसरी कैद गरिरहेको छु यही पत्थरलाई मुटुलाई बनाएर ए साँच्चीकै हो क्या है हो नि है पत्थरलाई कैद गरेर राख्नु भएको यस्तो बनाइरहेको छ त्यो त हुँदै हुँदैन यस्तो है भर्खर चुनावको लागि गाउँ गएर आउनु भएको थियो घरमा गएर भोट हालेर आउनुभयो कसलाई भोट दिनुभयो के हात छ जस्तो लाग्छ त आफ्नै भोटको उसमा चाहिँ आफ्नै ठाउँको दाइ हुनुहुन्थ्यो सुभाष निपानी दाइ उहाँ चाहिँ अब एकदमै पहिल्यैदेखि सपोर्टेड हामी सबैलाई सपोर्ट गर्ने र दुई तिन दिन हामीले सपोर्ट गरेर 5 वर्ष उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ भने किन नगर्ने त भनेर गएको हो अब सक्सेस पनि भयो भयो भनेपछि उहाँलाई जिताएर आउनुभयो जिताएर आयो हामी हजुरले अब यो चुनावकै बेलामा मजाले चुनावको म्युजिक भिडियोहरू गीतहरू मजाले गरे धेरै गीतहरू गरेँ म चुनावको पनि गरिरहनु भएको थियो होइन पार्टिजकै सङमा पनि देख्न पाएँ होइन म त सबैकोमा गरेँ म माओवादीको पनि गरेँ म काङ्ग्रेसको पनि गरेँ ए म कलाकार भइसकेपछि म यो पार्टी त्यो पार्टी म यो पार्टीको गर्दैन त्यो पार्टी गर्दैन होइन के कलाकार त पनि नछिर्नु होइन त्यो भयो त्यो आफू कलाकार भइसकेपछि त पार्टीको गीत पनि आखि गीत त गीतै हो नि भिडियो त भिडियो हो कलाकार त देखिनै पऱ्यो त्यहाँ त्यो खासमा यथार्थ चाहिँ तर जे सबैजनाकोमा गर्नुभएको छ होइन अब यस यो कुरामा त औँला उठाउने बाटो पनि होला नि होइन र मान्छेहरूलाई अब एउटा कुनैमा गर्नु किन यत्रोमा गरेर के अरे अडियन्सलाई पनि किन यति काम झोलमा राखेको जस्तो किन यति काम गरेर मरेको भन्नु त्यस्तै त भन्नु नहोला तर पनि अडियन्सको तर्फबाट भन्नेले त अब सबैले अब राम्रै गर्दा पनि कतिपय नराम्रै भएको हुन्छ है अब त्यो अब त्यही म्युजिक भिडियो गरेरै मैले गाली खान्छु भने त के भन्नु त्यसमा मलाई भन्नु पनि केही छैन म त एउटा कलाकार भएको हिसाबले म सबै गीतहरू गरिदिन्छु मसँग कोहीले मुखले मात्र गाएर भिडियो खेल्दै भने पनि खेल्छु अगाडि एक सिङ्गर अगाडि गाएर म भिडियो खेल्दै भने पनि खेल्छु अगाडि अब हुन्छ नि म्युजिक भिडियो मजाले गरिसकेपछि एउटा सर्टेन पोइन्टमा चाहिँ अब चाहिँ हामी चुज गरेर गर्छु भनेर भन्ने खालको
पनि सोच आउँछ नि त कतिजनाले त्यो पनि गर्नुहुन्छ तपाईँलाई त्यो सोच चाहिँ आएको छ कि छैन मलाई त्यस्तो चुज गरेर मान्छेहरू चुज त गर्छन् जसले पनि गर्छन् होइन चुज गरेर गर्नु त धेरैले गरेर आउँछ तर म मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ एउटा म्युजिक भिडियो गर्नको लागि कुनै ठाउँबाट कुनै गाउँबाट आएको मान्छेहरूले 1.5-2 लाख आफूले खर्च लगाएर आफू एज अ मोडल खेल्नको लागि खर्च लगाएर पनि हामीले त्यो लेभलमा पाउन सकेका छैनन् अनि त्यो लेभल तिनीहरूले बनाउन सकेका छैन भनेपछि हामीले हामीलाई उल्टी पारिश्रमिक दिएर हामीलाई खेलाइरहेछन् भने हामी के को एटिट्युड देखाउने हामी किन घमन्ड देखाउने त्यो नराम्रो गीत बनाउनेले पनि त बिचरा उसले पनि त गाएकै हो उसको पनि त लगानी छ उसको पनि त मेहनत छ भनेर मैले चाहिँ गीत चाहिँ सिलेक्ट गर्दैन मैले त्यसरी गर्नु चाहिँ भा गर्नु गरेको चाहिँ छैन त्यसरी यो राम्रो भएन त्यो राम्रो हजुर ठिक छ नि गरौँ न कहिले गर्ने हो भनेर गर्नुहुन्छ तर अब हुन्छ नि अडियन्सको नजरमा चाहिँ अब एउटा सर्टेन पोइन्टमा पुगिसकेपछि चाहिँ किनकि जो पब्लिक फिगर हुन्छ पब्लिक फिगर भइसक्नु भएको छ नि त अनि अडियन्सले चाहिँ केही न केही देखेर हुन्छ नि तपाईँलाई फलो गर्ने अनि तपाईँले पनि अब एकदमै यो छानेर गरिदिएछ त भन्ने खालको अडियन्सको पनि सोच हुन्छ हामीले जुनै एक्टरहरूलाई पनि हेर्दाखेरि चाहिँ स्ट्यान्डर्ड यसो गरेर चाहिँ स्ट्यान्डर्ड हुन्छ है भनेर छुट्याउने चलन अझै पनि छ त्यो नभएको होइन सो यो टाइममा पनि यस्तो किसिमको कुराहरूलाई चाहिँ इग्नोर गर्नुहुन्छ कि इग्नोर त किन गर्ने विचार होइन त्यो म धेरैको कुराहरूलाई नै भन्न सकेको छैन मैले कतिको गीत गरिदिएको छु लगभग 80-90 अहिले त 100 पनि 100 बढी म्युजिक भिडियो भइसक्यो एक वर्षको अन्तरालमा 100 पनि म्युजिक भिडियो बढी भइसक्यो अब त्यो 100 लगभग 10-12 मात्रै हिट भएको होला 80-90 त त्यत्तिकै छ तर 80-90 मान्छेले त सोचेको छैन नि त केले 80-90 गीत गरेर त्यो भयो तर मान्छेहरू सम्झेको त त्यही 10 गीतलाई सम्झेको छ कि के 10 गीत कति राम्रो चलेको छ घरको दाग पत्थर मूर्ति चल्यो कञ्चन त्यस्तै भयो यता मान्छेले त हेर्ने दृष्टिकोणै त्यही हो नि त तर 80 गीत मैले गरिदिएर त तिनीहरू त खुसी भयो नि त एटलिस्ट बिजेले हाम्रो काम गरिदिएको थियो होइन हाम्रो सपोर्ट गरिदिएको थियो भन्ने त कसले गर्ने चाहिँ हामीले नगर्ने होइन अब सब चले चलेका हिरो मोडेलहरूले त्यो गीत नगरिदिने कसले गर्ने त होइन कसले लिएर अब अरूहरूलाई बोकेर ल्याएर खेलाउनु भएन त्यही हो मेरो धारणा चाहिँ अब त्यसमा पब्लिकले त राम्रै सोच्नुहुन्छ सबै गीत गरिरहेछ अब चल्ने गीत र राम्रो गीत मात्रै गर्न थाल्यो भने त बिचार नचल्ने गीतहरू कसले गरिदिने भन्ने खोजे मात्रै क्या सबैलाई त प्राइभेटी त दिनु पऱ्यो नि त अब यो कुरामा अलिकति एकदम धेरै धेरै म्युजिक भिडियो गर्ने हामी किङ अफ म्युजिक भिडियो भनेर पल शाहजीलाई चिन्छौँ नि त उहाँकै बाटो चाहिँ पक्रिनु भएको हो कि मैले होइन दाईको बाटो पक्रायो भन्दा पनि दाईलाई त म त यो फिल्डमा लाग्नुभन्दा अगाडि नै दाई भिडियो हेर्दै आएको उहाँको त म एकदमै युज फ्यान दाईको त होइन हामी नजिक भएर म फ्यान भएको होइन कि म पहिल्यैदेखि नै थियो म पहिल्यैदेखि नै थिएँ दाईको मलाई दाई जस्तो म त बन्न सक्दैछ त मलाई त्यो त तर दाईको कुराहरूलाई फलो गर्नु चाहिँ सक्छौँ भन्ने सिद्धान्त मात्रै हो है पल शाहजीको कुन चाहिँ यस्तो कुरा हो जसले चाहिँ तपाईँलाई एकदमै धेरै अट्र्याक्ट गर्यो भनौँ सबैजनालाई थाहा छ यो कुरा त एकजनामा त थाहा भएको कुरा होइन एकदम सपोर्ट गर्नुहुन्छ तपाईँ पल शाहजीको कुराहरूमा होइन उहाँलाई सपोर्ट गर्नुहुन्छ दाई मान्नुहुन्छ सबै मिडियाको अगाडि उहाँलाई आफ्नो दाई भनेर सम्मान दिनुहुन्छ उहाँको फ्यान हो भनेर एक्सेप्ट गर्नुहुन्छ के कुरा चाहिँ यस्तो थियो जसले चाहिँ तपाईँलाई अट्र्याक्ट गर्यो अहिलेसम्म पनि एकदमै अट्याच्ड बनाइराखेको छ त्यो कुराहरू त जस्तै म आएकै लगभग 4-5 भएको थियो होइन त्यतिखेर लकडाउन भएको थियो लकडाउन हुने बेलामा एउटा हाम्रो देशको सुपरस्टार होइन देशको एकदमै गहना दाइले मलाई आफ्नो टिममा लिएर होइन आफू सँगसँगै रात बढ्नलाई जम विजय भाइ तिमी पनि जानुपर्छ तिम्रो पनि पब्लिक फिगर राम्रो छ तिमीले पनि गर्नुपर्छ तिमी पनि अगाडि आउनुपर्छ भनेर आ त्यो दिनै म एकदमै त्यो म आएको एउटा दाङबाट आएको छु आएको त्यो पनि 3-4 भएको थियो होइन दाइले मलाई आफूसँग हिँडाउनु खोजिरहनु भने यो त पक्कै ममा केही छ है त मैले त्यो चाहिँ 100% दिनुपर्छ आफ्नो भनेर जब हामी रात बाट्न गइसकेपछि सायद 5 बोरा जति आफूले दिनुहुन्थ्यो कि आफ्नो हातले 5 बोरा आफ्नो हातले दिनुहुन्थ्यो त्यसपछि चाहिँ यता हेर्नुहुन्थ्यो हामीलाई विजय ल आऊ त यहाँ अब तिम्रो हातबाट दियो फेरि मेरो हातबाट 5-10 बोरा फेरि अर्को मान्छे हामीसँग कहाँको टिम क्रियोहरू हुन्थ्यो फेरि उहाँहरूको हातबाट त्यो मतलब कुनै ठाउँमा गएर रात बाट्न गएछ भने चाहिँ त्यो मैले मात्रै बाटेको होइन हामीले बाटेको है त्यो चाहिँ देखाउनु खोज्नुहुन्छ एक्लै म मात्रै माथि जानुपर्छ होइन हामी सबै जानुपर्छ माथि सबै माथि उठ्नुपर्छ भन्ने सिद्धान्त राख्नुहुन्छ कि उहाँले आफ्नो लागि भन्दा पनि अगाडिको मान्छेको लागि धेरै सोच्नुहुन्छ अनि त्यही भएर त्यो सुख हुँदाखेरि चाहिँ हामी चाहिँ पल्दै भन्दै जाने अहिले दुःखमा पर्दा चाहिँ हामी के को पल भन्ने त भएन नि त्यो त पाप लाग्छ नि हामीलाई त होइन त्यो पाप चाहिँ नलागोस् भन्नुको लागि मात्रै हो त्यो त्यो उहाँले गरेको गुण चाहिँ उहाँलाई दुःख हामीलाई दुःख पर्दा चाहिँ उहाँले हेल्प गर्ने उहाँलाई दुःख पर्दा चाहिँ हामीले हेल्प किन नगर्ने त त्यति मात्रै हो
के अरे बारम्बार भएको कति कुराहरूमा गई पनि राख्नुहुन्छ अहिले पनि त धेरैचोटि हामीले तपाईँलाई देखिसक्यो भेट्नलाई पनि गइरहनु भएको छ उहाँलाई सपोर्ट साथ पनि दिइराख्नु भएको छ होइन यो यो विषयमा हामी एकछिनमा फेरि अलिकति जुन जिज्ञासा अडियन्सको पनि छ त्यो चाहिँ तपाईँलाई सोध्छु बिकज तपाईँ अलिकति क्लोज हुनुहुन्छ उहाँसँग त्यसको बारेमा तर अहिले अलिकति तपाईँको पछाडिको कुरालाई सम्झ्यौँ होइन टिकटकबाटै भनौँ न एकदमै मान्छेहरूले चिन्नु भएको त टिकटकबाट भएर हो नि त सुरुमा त तपाईँलाई टिकटकरै भनेर पनि चिन्थ्यो टिकटक स्टारै भनेर पनि चिनिन्थ्यो अहिले चाहिँ किनकि टिकटकबाट आउनेहरूलाई चाहिँ एउटा के चाहिँ एउटा थियो भने पहिला ट्याग चाहिँ टिकटकर हो टिकटकको स्टार हो भनेर ट्याग दिन्थ्यो म्युजिक भिडियो नै खेले पनि टिकटकरले गरायो हो भन्ने टाइपको कमेन्ट्सहरू पनि आउने गर्थ्यो नि त सो अब अहिलेको यो एक वर्षको अन्तरालमा आइसकेपछि यत्रो भिडियोहरू गरिसकेपछि चाहिँ त्यस्तो खालको इन्डस्ट्रीमै पनि अथवा अडियन्सको तर्फबाट पनि अब चाहिँ त्यस्तो छ कि छैन खै अहिले त त्यस्तो छैन अब त्यो कस्तो हुँदो रहेछ भने चाहिँ आयो काम गर्यो चल्यो भने चाहिँ त्यो ट्याग चल्यो भने चाहिँ ट्याग चाहिँ मेटिँदै जाँदो रहेछ चलेन भने चाहिँ ए टिकटकबाट आएको चाहिँ एउटा भिडियो गरेँ गयो अब त्यो टिकटकमै गएर एउटा भिडियो बनाउँदै बस्छ भन्ने हुँदो रहेछ तर आफूले अब जस्तै टिकटक त एउटा प्लेटफर्म हो नि त हामीले आफ्नो ट्यालेन्ट सो गर्ने ठाउँ हो त्यहाँ चाहिँ त्यहाँबाट निस्किसकेपछि पनि त युट्युबमा आइसकेपछि हामीले अब चाहिँ यहाँनिर आफ्नो ट्यालेन्ट देखाउनुपर्छ भने आफ्नो फरक फरक आफ्नो एक्टिभिटी फरक फरक आफ्नो ट्यालेन्ट देखाउँदा चाहिँ मान्छेले यो टिकटकबाट भन्दा पनि उसँग ट्यालेन्ट रहेछ र आएको रहेछ है भन्ने त्यो खालको भाइब छोडेपछि चाहिँ त्यो खालको मतलब त्यो टिकटकर र युट्युबरको धेरै डिफ्रेन्ट हुन्छ तर छैन अब आयो एउटा भिडियो गऱ्यो मलाई मेरो टिकटक यति धेरै फलोवर्स छ म त्यसै पनि चलिहाल्छु नि भन्ने सिद्धान्त राख्यो भने चाहिँ युट्युबमा चलाउन चाहिँ गाह्रो हुन्छ आफ्नो ट्यालेन्ट चाहिँ सो गर्नै पर्छ यता आएर युट्युबमा पनि टिकटकलाई पनि कन्टिन्युटी चाहिँ दिइराख्नुपर्छ यो टिकटकर जब तपाईँलाई पहिला भनिन्थ्यो नि टिकटकर भनेर अथवा टिकटक स्टार हो भनेर त्यतिखेरको ट्यागले चाहिँ चित्त दुखाइदियो कि त्यसमा थिएन मलाई त कहिले मलाई त यस्तो कुरामा चित्त दुखाइ नै हुँदैन क्या किन जे हो त्यो यथार्थै हो त अब टिकटकबाटै आएकोलाई टिकटकबाट न आएकोलाई न कहाँबाट अब त बङ्गलादेशदेखि आएको त भन्नु भएन नि होइन टिकटकबाटै आएको हो होइन भनेपछि अब त्यही नै हो टिकटक भन्थे के लाग्दैन थियो त्यस्तो मलाई त अहिले त झन् अब त्यो ट्याग सायद अहिले छैन अहिले त त्यस्तै उनी गर्नु न अन्त जस कुनै काम पऱ्यो यो यो गीतको लागि यो विजय चाहिँ सुट हुन्छ भने पनि फोन आए गरिहाल्नुहुन्छ होइन त्यही भएर आजभोलि त त्यस्तो छैन राम्रो छ आज आफूले यत्रो काम गरिसक्नुभयो अहिलेसम्म एकदमै मन परेको सङ कुन हो प्रोजेक्ट चाहिँ कुन हो मलाई आफूले काम गरेको त आफ्नो आफूले काम सबै नै मनपर्छ नि त अब मलाई आफ्नो सबैभन्दा मलाई चिनाएको गीत त अब म त्यहाँ स्टार्टिङमा आउँ कि पत्थरको मुटु थियो होइन तर यो विजय चाहिँ रुन्छ एक्टिङ मात्रै गर्छ मतलब डान्स गर्न सक्दैन डान्समा पनि अलिकति कमेडी भजनतिर जान सक्दैन भन्ने जुन एउटा थिङ थियो मान्छेको हाम्रो इन्डस्ट्रीको यताउता हाम्रो जब घर कता बहिनीको गीत आइसकेपछि यो मान्छे त नाच्दो पनि रहेछ यार कमेडी पनि गर्दो रहेछ त्यो खालको एउटा हेर्ने दृष्टिकोण चेन्ज भए भएको थियो तर त्यही कारणले गर्दा होला घर कता बहिनीको गीत एकदमै मलाई मेरो चाहिँ लाइफको सबैभन्दा बिग प्रोजेक्ट हो मेरो लागि चाहिँ मलाई चिनाएको गीत हो जस्तो लाग्छ मनमा पऱ्यो घर कता बहिनीको यसको पार्ट टू आउँदैछ पार्ट टू आउँदैछ अब छिट्टै आउँछ पार्ट टूमै यसको डिस्कसनहरू भइरहेछ कस्तो खालको थिम हुन्छ होला किनकि त्यतिखेर एकदम टिपिकल टाइपको आइराखेको थियो अब टिपिकल यो सेम हो टिपिकलै हुन्छ त्यो त्यसको स्टोरी नै सकेको छैन कि अब हामी त ए त भोलि जानुपर्छ है माग्न बालाई भनेर माग्न जानुपर्छ भनेको नि त अब त्यसपछि कन्टिन्यू छ क्या फेरि यो पार्ट वान पार्ट अरूले हामीले जति बेला देख्छौँ पार्ट वानमा अर्कै स्टोरी यसमा अर्कै हुन्छ त्यो हुनेवाला यसैको सिक्वेल बग्ने क्या यसमा चाहिँ त्यही त्यही हुन्छ अब हामी घर जान्छौँ घर गएर आफ्नो त्यो भारी झन्डा राखेर त्यसपछि हाम्रो स्टार्ट हुन्छ फेरि त्यहाँ कतिको एक्साइटेड हो त यो प्रोजेक्टको लागि एकदमै छु किनभने घर कताको बहिनीको सबैले एकदमै यो त्यो लेभलमा पुगाइदिनु भयो कि अब पार्ट टू चाहिँ अब हामीले त्यो लेभलमा पुगाउन सक्छौँ कि सक्दैनौँ त्यो त्यो च्यालेन्ज भइदियो क्या त्यसको लागि चाहिँ अब एकदमै सोचेर विचार गरेर अनि अलिकति स्टडी गरेर गर्ने सोचिरहेको छौँ योभन्दा अगाडि पनि हजुरको एउटा गीत थियो जसमा चाहिँ तपाईँले ठ्याक्क लुक्स पुरै चेन्ज गरेर हुन त मजाले भेराइटीको गरिराख्नु भएको छ अघि भने जस्तो कमेडी पनि रुने पनि गरिरहनु भएको छ रिसाउने पनि गरिरहनु भएको छ सबै खालको गरिरहनु भएको छ एक्टिङको ट्यालेन्ट तपाईँले मजाले देखाइरहनु भएको छ होइन अब म अहिले पनि त्यही एक्टिङको ट्यालेन्टतिर जान चाहेँ एकछिनको लागि एउटा कुनै डायलग तपाईँलाई मनपर्ने छ मलाई डायलग एउटा भनिदिनु न के थियो डाइलग एउटा डाइलग गीतहरूबाटै अथवा कतै बढेको एउटा डाइलग भनिदिनु गीत पढेकै बिर्सेँ मैले त आफ्नो गीतको डाइलग नै नै डाइलग चाहिँ अब कस्तो मतलब झ्याप्पो याद चाहिँ आएन होइन एउटा पनि भनिदिउँ त गीत गाउनु भनेको भए गाउँथेँ त्यो पनि भन्छु एकछिन लास्टमा
मलाई चाहिँ खै अब डाइलेक्टकै कुरा गर्ने एक्टिङकै कुरा गर्ने भने त म यता स्याडतिर बग्नै पर्छ, यता स्याडतिर आउनै पर्छ. एउटा डाइलग चाहिँ भन्नु न म तपाईँलाई. जसरी तैँले मेरो मायालाई लताएको छस् नि एक दिन त्यसरी नै तँलाई सब कुरा याद आउनेछ. मेरो माया, मेरो मन, मलाई दिएको साथ, मलाई दिएको माया र मैले दिएको साथ र मैले दिएको माया. यो संसारमा तँलाई तेरो आमा तेरो बाबापछि कसैले धेरै माया गर्छ भने त्यो म मात्रै हो, म मात्रै. यो डायलग तपाईँले आफैलाई अब गाह्रो पर्नु भयो किनकि मैले चाहिँ तपाईँलाई त्यो डायलगमा पाँचवटा डिफ्रेन्ट एक्सप्रेसन्समा गर्न लगाउने हो होइन. अब यही डायलगलाई तपाईँले रोमान्टिक भएर भन्नु पऱ्यो. जसरी तैँले क्यामरामा हेरेर एकदम रोमान्टिक रोमान्स चल्किनु पऱ्यो. अब त्यस्तो पहिले भनेको त मैले सजिलो भयो चुज गर्न पाउनु भयो ल एउटा सजिलो फेरि रोमान्स एकदमै रोमान्टिक एउटा मात्रै डायलग ल रोमान्स. जसरी तैँले मेरो मायालाई लताएको छस् नि एक दिन त्यसरी नै तिमीलाई सब कुरा याद आउनेछ. मेरो मन यसका बाजे त अब के भयो यति भयो यति भयो यति नै डायलग हो एकदमै रिसाएर पुरै अग्रेसिभ भएर ल. यो एक्टिङ टेस्ट हो एउटा ल. अन द स्पट गर्नु पऱ्यो नि होइन पछाडि यत्रो राख्दै यही गर्दै आउनुहुन्छ ल. एकदम रिसाएर यही डायलग कस्तो भन्ने एकदम फास्ट जानु पऱ्यो. जसरी तैँले मेरो मायालाई लताएको छस् नि एक दिन त्यसरी नै सब कुरा याद आउनेछ तँलाई. मेरो माया, मेरो मन, मैले दिएको साथ. यो संसारमा तँलाई तेरो आमा तेरो बाबापछि कसैले धेरै माया गर्छ भने म मात्रै हो, त्यो म मात्रै. तपाईँ साँच्चीकै धेरै रिसाउनुहुन्छ क्या. अब एउटा एकदम खुसी भएर यही डायलग तिनवटा मात्रै एक्सप्रेसन दिएँ ल मैले होइन चारवटा अर्को एउटा बाँकी छ ल. यही डायलग के थियो डायलग ए डायलग यो संसारमा तँलाई तेरो आमा तेरो बाबा भन्दा धेरै कोहीले माया गर्छ भने त्यो म मात्रै हो. बुद्ध निस्काली अब यो मुड ठ्याक्कै ब्रेक एकदम स्याड भयो. स्याड भयो स्याड त भने त सुरुमै कहाँ त्यो अलिकति सुरुमा रोमान्टिक भन्ने हो स्याड अलिकति अझै त्यो एकदम स्याड क्या एकदम स्याड. कस्तो थियो त्यो स्याड त्यहाँ यो राखिदिनु न एकछिन साइड त्यो चाहिँ मेरो तुम्बा आइरहेको छ क्या. जसरी तैँले मेरो मायालाई लताएको छस् नि एक दिन त्यसरी नै सब कुरा याद आउँछ तँलाई. मेरो माया, मैले दिएको साथ, किनभने यो संसारमा तँलाई तेरो आमा तेरो बाबापछि कसैले धेरै माया गर्छ भने म मात्रै हो, त्यो म मात्रै. लास्टमा चाहिँ के ल आफैलाई क्ल्याप गर्नु न. धन्यवाद विजयलाई, विजयजीलाई धेरै धेरै धन्यवाद. भेरी भेरी नाइस. एउटा यो लुकको बारेमा मलाई ठ्याक्कै कुरा गर्नु मन लाग्यो. सुरुमा पनि रुमाल बाँधेरै आउनु भएको थियो होइन अनि सबैजनाले ब्यान्ड जे भए पनि जस एउटा टाउकोमा बाँध्ने चाहिँ थियो अनि लङ हेयर क्यारेक्टरको लागि चेन्ज यताउति त गरिराख्नु भएको थियो. बट देन यो एउटा ब्यान्ड रुमाल चाहिँ कहिले हट्दैन. यो चाहिँ किन किन होला विजयजी किन जनता जान्न चाहन्छु. तपाईँ ऋषि दाइको बहिनी हो क्या के अरे होइन यो त्यो बानी परिहाल्यो होइन त्यो मतलब कुनै फेसनको लागि त्यस्तरी त्यो उसको लागि त होइन मतलब बानी परिसक्यो क्या त्यो बान्ने रुमाल बान्नेरै उ गर्ने खै के हो कि म थाहा भएन तर बानी परिसक्यो क्या बानी परिसक्यो अनि त्यही बानीलाई हेर्ने मान्छेले कस्तो फेसन गर्दो रहेछ अहिले भन्ने भयो. अनि कतिले त फलो पनि गर्नुहुन्छ होइन अब भनिहाल्यौँ अघि नै पनि मजाले यति धेरै भिडियोहरू प्रोजेक्टहरू गरिराख्नु भएको छ. आगामी प्रोजेक्टहरू चाहिँ के छन् यो यो घरकता बाहेकहरू? यो घरकता बहिनीको पार्ट टू बाहेक त्यसपछि चाहिँ अब मेरै गीत छ मारिदेऊ मिल्छ भने आफैले गाउनु भएको अनि मैले लेखेको प्रताप दासले गाउनु भएको अनि त्यसपछि हाम्रो के अरे प्रशान्त पौडेल
राजाले कम्पोज गर्नुभएको गीत छ त्यो जसलाई मैले आफै गाउँदैछु एकदमै डिफ्रेन्ट टिपिकल गीत छ र मैले नै गाउनु पर्ने भएको छ त्यो गीत धेरै छन् गीतहरू अब आउनु लागेको अब विशेष गरी त त्यही घरकथा बहिनीको पार्ट टूलाई फोकस गरौँ त्यस्तो चाहिँ मेन आउँदैछ होइन अब लगभग एन्ड एन्डमा पनि छौँ गीत त तपाईँबाट सुन्ने नै छौँ तर त्योभन्दा अगाडि धेरै अडियन्सले जान्न चाहेको एउटा कुरा चाहिँ मैले सोधिहालेँ पल शाहजीको केसमा नै अब खुसीको खबर पल शाहजीको फ्यानको लागि जाइरहेको थियो उहाँ चाहिँ अब चाँडै नै तनाउबाट निस्किनुहुन्छ भनेर होइन तर यो कुरामा फेरि होइन अब नहुने भयो केही टाइम सरेकै तपाईँ भन्ने आइरहेको थियो खासमा के कुरा भएको तपाईँ चाहिँ खुलाइदिनु किनकि तपाईँ भेटिराख्नु भएको छ बुझिराख्नु होइन म पनि चुनावभन्दा अगाडि गएको थिएँ भेट्नलाई त्यतिखेर अब चुनाव पछि नै हुने भयो भन्ने कुरा सुनिसकेपछि हामी अब लगभग चुनाव पछि नै जाउँला नि त भन्ने कुरा भएको थियो 5 गते हुने कुरा थियो अस्ति 5 गते पनि अब सर्यो रे भन्ने म त्यतिखेर दाङमै थिएँ 12 गते चाहिँ हुने हो फिक्स भएको छ 12 गते चाहिँ भन्नुभएको थियो तर प्रत्यक्ष कुरा चाहिँ भएको छैन पहिला चाहिँ फोनमा कुरा हुने भेट्न जाने भइरहेको थियो अहिले फोनमा कुरा पनि भएको छैन र मैले सुने अनुसार मलाई त्यो नजिकको मान्छेहरूले मलाई भनेअनुसार 12 गते चाहिँ फैसला हुने हो अरे 12 गते चाहिँ लगभग 90% चाहिँ दाइ बाहिर आउने चान्सेस छ सो जानुपर्छ सबैजना भन्नुभएको थियो मलाई चाहिँ हुन्छ म त मस नजाने त कुरै हुँदैन भनेर म त्यो म खुसी एकदमै खुसी म त्यही दिन खुसी थिएँ जुन दिन बयान चेन्ज भयो अरे होइन अनि उहाँले जे हो त्यही सत्य बोल्नु भयो अरे अनि अब चाहिँ निस्किने चान्सेस धेरै भयो अरे भन्दाखेरि त्यतिखेर नै खुसी थिएँ अब ढिलै भयो भने जे भयो भने सत्य बोल्यो जे भयो भने राम्रै भयो होइन अब त्यही भयो त्यो त्यतिखेरै खुसी थिएँ म अब झन् छुट्ने नै भयो फिक्स भइसकेपछि झन् खुसी नहुने त कुरै हुँदैन सायद सबैजना खुसी अब इन्डस्ट्री नै अहिले हेर्नु न म्युजिक भिडियो इन्डस्ट्री नै बजारै कम भइसकेको छ होइन त्यही भएर एकदम खुसी छु म तपाईँलाई नि फिल हुन्छ यो पल्साजी नहुँदा चाहिँ म्युजिक यो जुन म्युजिक इन्डस्ट्री छ किनकि उहाँ त किङ अफ म्युजिक भिडियोज भनेर पनि चिनिन्थ्यो यसमा खल्लोपन आएको जस्तो तपाईँलाई पनि फिल हुन्छ त्यो खल्लोपन त आइहाल्छ नि होइन अब एउटा क्वालिटी एउटा अनि त्यो एउटा लेभल पल्दै पल्सा खेलिसकेपछि भिडियो यो लेभलको बन्छ है यो लेभलको हुन्छ है मतलब हेर्ने दृष्टिकोणै फरक हुन्छ नि त भिडियोको पल्सा खेलेको छ भन्ने झन् त्यो गीत चलिदिनुपर्छ झन् त्यसको लेभलै फरक भइहाल्छ त्यही भएर त्यो खालको क्वालिटीहरू आउन पाइरहेको छैन नि त अहिले अनि त्यही भएर पनि अलिकति बजार कम भएको हो कि भन्ने फिल भएको हो सब त्यो फिल सबलाई भइरहेछ ओके थ्याङ्क यू सो मच कार्यक्रममा आउनुभयो आफ्नो कुराहरू राखिदिनु भयो होइन अब चाहिँ अन्त्यमा एउटा गीत तर तपाईँ पल्सा हाजीलाई नै सम्झेर कुन चाहिँ गीत तपाईँलाई आउँछ दिमागमा त्यो गीत एउटा गाइदिनुहोस् पल्दालाई सम्झेर परखाइमा भिज्यो सिरानी सम्झनीमा बित्यो सपनी चाँडै फर्कियो मेरो स्वर त्यस्तो छैन हे मेरो प्यारो दाई ओके थ्याङ्क यू सो मच विजयजी तपाईँलाई आगामी प्रोजेक्टहरूको लागि धेरै धेरै शुभकामना अगाडिदेखि नै यसरी नै सफलताको उचाइ चाहिँ छुँदै जानुहोला धेरै धेरै धन्यवाद थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन